सर्वोच्च कमान्डर गणेशमान सिंहको 106औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। सिंहको जन्म जयन्तीका अवसरमा विभिन्न राजनीतिक दलका नेताहरूले सिंहलाई राष्ट्रिय एकताको सम्भाक र त्यागी नेताका रूपमा सम्झेका छन्। तत्कालीन समयमा राष्ट्रिय एकताका लागि उनले खेलेको भूमिकाको नेताहरूले प्रशंसा गरेका हुन्। सिंहको जन्म जयन्तीका अवसरमा गणेशमान सिंह तथा जनआन्दोलन सहित स्मृति शान्ति प्रतिष्ठानद्वारा आयोजना गरिएको कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले गणेशमान सिंहले राष्ट्रिय एकताका लागि लिनुभएको पहलका कारण राजनीतिक सहमतिमै नेपालको संविधान जारी भएको बताए। राष्ट्रिय एकताका लागि उनले लिएका कदमहरू कति सान्दर्भिक थिए भन्ने कुरा 2046 सालमा प्रमाणित भएको उनले बताए। कम्युनिस्ट र काङ्ग्रेस भनेर सधैँ विवाद र बहस हुने गरेकोमा सिंहले त्यसलाई तोडेर राष्ट्रिय एकताको भावना जागृत गराएको सभामुख सापकोटाले बताए। गणेशमान सिंहज्यू राष्ट्रिय एकताका चाहिँ प्रबल पक्षपाती हुनुहुन्थ्यो भन्ने कुरा उहाँले आफ्नो जीवनकालमा प्रमाणित गरेर यसरी देखाइदिनु भयो कि 2046 सालमा सालसम्म के थियो भने काङ्ग्रेस कम्युनिस्ट भनेर असाध्य धेरै चाहिँ विवाद बहसहरू हुने गर्थे, तर त्यो बहस विवादलाई तोडेर उहाँले चाहिँ राष्ट्रिय एकताको भावना जागृत गर्नुभयो। सायद केही कुरा बाँकी छ, संविधान सभाका अध्यक्षले भने जस्तै चाहिँ अझै हामीले परिपूर्ण गर्न बाँकी छ, तर सायद त्यही गणेशमान सिंहको राजनीतिक दृष्टिकोणका साथ उहाँले लिनुभएको पहलका कारणले नै चाहिँ हामी काङ्ग्रेस कम्युनिस्ट नभनिकन एकताबद्ध भएकै कारणले संविधान जारी गर्न सकेका हौँ हामीले। त्यो एउटा राजनीतिक संस्कार उहाँमा चाहिँ उहाँले चाहिँ विकास गर्नुभयो। यो कुरा पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ कि विश्वेश्वर प्रसाद कोइराला राजनीतिक रूपले, साहित्यिक हिसाबले, हरेक हिसाबले नेपाल आमाको चाहिँ एउटा विशिष्ट सुपुत्र हुनुहुन्छ। उहाँसित उहाँले सँगै मिलेर धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। नेपालमा यसरी चाहिँ मिलेर अगाडि बढ्ने राजनीतिज्ञहरूको कुरा गर्दा पिपी भनेपछि जिपीको कुरा आइहाल्छ, सँगसँगै आउँछ। उहाँहरूको सम्बन्ध चाहिँ मेरो विचारमा मैले बुझेसम्म के लाग्छ भने उहाँहरूको सम्बन्ध एउटा नेता नेताबिचको सम्बन्धको रूपमा थियो, अझ उहाँहरूको सम्बन्ध लोकतान्त्रिक सम्बन्ध थियो। उहाँहरूका बिचमा चाहिँ धेरै चाहिँ गम्भीर रूपमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र निम्बाङले गणेशमान सिंहको नेतृत्वमा भएको आन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सफलता हासिल भएको बताए। अहिले राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले राजनीतिकलाई पेसाका रूपमा लिने गरेको भए पनि सिंहले राजनीतिलाई सधैँ सेवाको रूपमा लिने गरेको उनले स्मरण गरेका छन्। गणेशमानजीको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्यो, नेपालका कम्युनिस्टहरू अगाडि बढे। काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिए पछाडि निरङ्कुश पञ्चायती व्यवस्थालाई हामीले सफलतापूर्वक पराजित गर्यौँ। त्यसैले गणेशमानजी भन्ने बित्तिकै यो देशमा निरङ्कुशता कहिले पनि हामी पराजित हुँदैनौँ भनेर बसेको निरङ्कुशतालाई पराजित गर्नमा गणेशमानजीको साह्रै ठुलो योगदान छ। त्यसैले उहाँप्रति सम्मान व्यक्त गर्नु पनि म सधैँ यो कार्यक्रममा आउने गर्छु। हामी बिचमा अझै हामी राजनीतिमा लागेकाहरूको बिचमा वास्तवमा एउटा पदमा पुग्नुपर्छ, अझै शीर्ष तहमा पुग्दै गएकाहरू त प्रधानमन्त्री हुनै पर्छ। मैले अन्यथा कसैप्रति टिप्पणी गर्न खोजेको होइन, त्यो प्रधानमन्त्री पनि एकपटक भएर पुग्दैन, पटक पटक हुनुपर्छ, कसैप्रतिको टिप्पणी होइन मेरो। तर म आफै आग्रह गर्ने गर्छु, यो राजनीति भनेको पेसा होइन, राजनीति भनेको सेवा हो। त्यति बेला गणेशमानजीले व्यवहारमा गरेर देखाउनु भयो। गणेशमानजी प्रधानमन्त्री हुनु भएन, साथीभाइहरूलाई प्रधानमन्त्री बनाउनु भयो, तर थुप्रै प्रधानमन्त्रीहरूभन्दा गणेशमानजीको नाम अगाडि आउँछ, अगाडि सम्झना गरिन्छ। त्यसैले सम्मान प्राप्त गर्न
प्रधानमन्त्री नै हुनुपर्छ भन्ने रहेन। गणेश मानजी यस हिसाबले पनि उहाँलाई सम्झनु पर्ने हुन्छ। यता नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसालले सिंहले संगठन सरकारमा जहाँ भए पनि आफ्नो फरक मत राखे पनि लोकतन्त्र र राजनीतिक दल कमजोर हुने काम कहिले नगरेको बताए। पार्टीले गरेका हरेक निर्णयहरू स्वीकार गर्ने सिंह क्षमता र खुबीलाई आजका नेता कार्यकर्ताहरूले सिक्न जरुरी रहेको बताए। सरकारमा जाँदै गर्दा होस् उहाँले आफ्नो विचारलाई राख्नुहुन्थ्यो, फरक मतको रूपमा राख्नुहुन्थ्यो, तर उहाँले लोकतन्त्रलाई कमजोर हुने गरी राजनीतिक दललाई कमजोर हुने गरी कहिले पनि आफ्नो कामहरू गर्नु भएन। यो मुलुकको लोकतन्त्रको लागि अत्यन्त ठुलो पाठ हो र अन्तमा पार्टीको नेतृत्वले जुन निर्णय गर्थ्यो त्यसलाई स्वीकार गर्ने क्षमता, त्यो स्वीकार गर्ने उहाँको खुबीलाई मलाई लाग्छ आजको नेताहरूले, आजको कार्यकर्ताहरूले, आजको नागरिक समाजले त्यसलाई सम्झन जरुरी छ। कार्यक्रममा राष्ट्रिय जागरण अभियन्ता तथा सीमावित बुद्धिनारायण श्रेष्ठलाई शान्ति स्वर्ण पदकबाट सम्मानित गरिएको छ। सम्मानित भएपछि श्रेष्ठले सरकारले सबै पक्षसँग छलफल गर्दै सुझाव सङ्कलन गरी सीमा विवाद हल गर्नुपर्ने बताए। चीनले सगरमाथामा आफ्नो दावी गर्दा बिपी कोइरालाले विवाद समाधानका लागि खेलेको भूमिका अहिलेको राजनीतिक नेतृत्वले पनि खेल्नुपर्ने उनले उल्लेख गरे। सम्मानले अझै काम गर्ने प्रेरणा मिलेको उल्लेख गर्दै उनले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेतको सम्पूर्ण नेपालको भूमि समेटिएको नक्साहरू प्रकाशनको तयारी गरेको बताए। उनले आफूले 79 नक्सा सहितको किताब प्रकाशनको तयारीमा आफू रहेको बताएका हुन्। नेपाल सरकारलाई एउटा नक्सा सम्बन्धमा राम्रो डकुमेन्ट दस्तावेज तयार होस् भनेर म अब निकट भविष्यमा नै एउटा पुस्तक नक्सै नक्साको नाम मैले राखेको छु, नेपालसँग सम्बन्धित ऐतिहासिक सीमा नक्सा सङ्ग्रह। मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी, अब चाइनाको नेसनल लाइब्रेरी अफ चाइनाबाट सङ्कलन गरेर ल्याएका 79 थान नक्सा हालेर म निकट भविष्यमा नै यो प्रकाशित गर्दैछु, जसमा नेपाल सरकारलाई यो ठुलो प्रमाण हुन सक्नेछ र हाम्रो छिमेकी देशसँग चाहिँ वार्ता गर्दाखेरि यसले चाहिँ ठुलो प्रमाण पुर्याउला भन्ने मैले लागेको छु। र मैले नक्सा सङ्कलन गर्न त मलाई सङ्कलन गरेँ, पैसा तिरेँ, फोटोकपी गरेँ, ल्याएँ, तर मलाई यहाँ त्यो नक्साको इन्टरप्रिटेसन गर्दाखेरि मलाई पसिना आयो। कुन रेखाले के भन्छ, कहाँ कति उचाइ छ भनेर मैले राम्रो इन्टरप्रिटेसन गरेको छु र त्यो 79 नक्सा मध्येमा लगभग 50 नक्साको मैले राम्रोसँग इन्टरप्रिटेसन गरेको छु र सायद मेरो विचारले यो सरकारलाई पनि फाइदाजनक होला जस्तो लाग्दछ। म यहाँहरू सबैप्रति नतमस्तक हुँदै यहाँहरू सबैको उत्साहले मलाई प्रेरणा मिल्यो र अहिले पनि यस पुरस्कारबाट मलाई प्रेरणा मिलेको हुनाले गर्दाखेरि निकट भविष्यमै म पुस्तक निकाल्दैछु र म अरू पनि काम गर्नलाई म बाध्य भएको छु यो चाहिँ पुरस्कारले भन्ने म कुरा राख्दै म समस्त दाजुभाइ दिदीबहिनीमा नमस्कार गर्छु, धन्यवाद। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले कम्युनिस्ट नेतृत्वको सरकारले देशमा जहिले पनि अस्थिरता र भ्रष्टाचारलाई मात्रै प्रश्रय दिइरहेको बताएका छन्। पहिलो संविधान सभादेखि अहिलेसम्म कम्युनिस्टहरूले जनताबाट अत्याधिक मत पाएको तर सत्तामा पुगेपछि अस्थिरता र भ्रष्टाचार बाहेक केही पनि दिन नसकेको बताए। गणेश मानसिंहको 106 जन्म जयन्तीको अवसरमा गणेश मानसिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले अहिले पनि झन्डै 2/3 बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनतालाई अस्थिरता र भ्रष्टाचार मात्र दिएको बताए। पहिलो संविधान सभामा जनताले म्यान्डेट दिए पनि संविधान जारी नगरी भङ्ग गरेको र अहिले पनि संविधानको कार्यान्वयन गर्न दिएको म्यान्डेट विपरीत अस्थिरता र भ्रष्टाचारलाई बढावा दिएको बताए। बालुवाटारको ललित निवास जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, वाइट बडी न्यारो बडी काण्ड बाहिर आउँदा समेत सरकारले कसैलाई कारवाही नगरेको नेता सिंहले बताएका छन्। प्रधानमन्त्रीले आफूले पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने तर आफ्नो पार्टीका नेताहरू संलग्न भएका घोटालाहरूमा उनले नै संरक्षण गर्ने काम गरिराखेको पनि सिंहले आरोप लगाएका छन्।
कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले गर्नुपर्ने न्यूनतम काम समेत गर्न नसकेको उनले बताए। कोरोनाका कारण उत्पन्न पछिल्लो परिस्थितिमा जनतालाई राहत दिनुपर्नेमा सरकारले औषधि र उपकरण खरिदमा घोटाला गरेको बताए। सरकारले कोरोना महामारी रोकथाममा न्यूनतम काम पनि नगर्ने र पछिल्लो समय हामी गर्न सक्दैनौँ भन्दै पछि हटेको समेत बताए। सरकारले कोरोना रोकथामका लागि न्यूनतम काम गर्न समेत नसक्दा जनता दुखी भएको पनि नेता सिंहको तर्क छ। कोरोनाको चाहिँ महामारी भइरहेको छ, जनता चाहिँ चिलाइरहेको छ, र चाहिँ यो चाहिँ गभर्मेन्टले गर्नुपर्ने, सरकारले गर्नुपर्ने न्यूनतम काम त गरेर देखाऊ भनेर भन्दाखेरि पनि हात चाहिँ उठाएर हामी गर्न सक्दैनौँ भनेर चाहिँ पछि पछि हट्दै गइरहेको, र यो चाहिँ जनताको लागि यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गर्दो रहेछ त भन्ने कुरा, यस्तो क्राइसिसको टाइममा सरकारमा बसेर सरकारले गर्नुपर्ने न्यूनतम काम पनि चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि जनता चाहिँ अत्यन्तै दुखी भएका छन्। र त्यति मात्र होइन, फेरि यो चाहिँ सुशासन दिन्छु भनेर अगाडि आएको यो चाहिँ के हो, एक पछि अर्को कोरोना भयो, यो चाहिँ के छ भन्दाखेरि औषधि मुलो छिकाउने, यो चाहिँ उपकरणहरू चाहिँ छिकाउँदाखेरि पनि त्यसमा पनि घोटाला, यो चाहिँ घोटालै घोटाला, यो सरकार आएदेखि नै यो भनौँ न बालुवाटारको यो चाहिँ जुन ललिता निवासको चाहिँ काण्ड, त्यस्तै गरिकन यो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ काण्ड, वाइट बडी न्यारो बडीको चाहिँ काण्ड, यो चाहिँ भ्रष्टाचारै भ्रष्टाचारबाट यो सरकार चाहिँ के छ भने त्यसैबाट चाहिँ छिचेर कामै यसले चाहिँ गर्न नसकेको, र आम जनता के चाहिरहेको छ त भन्दाखेरि भ्रष्टाचारीहरूलाई यो चाहिँ के हो भन्दाखेरि कठघरामा राखेर यो चाहिँ के छ भन्दाखेरि ट्रान्सपरेन्ट तवरले निष्पक्ष तवरले यो चाहिँ के भन्दाखेरि त्यसको चाहिँ छिनोभानो हुनु पऱ्यो भनेर चाहिँ भनिरहेको छ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र गरेकोहरूलाई म सहँदैन भनेर भन्नुहुन्छ, तर उहाँकै इर्दगिर्दका उहाँकै पार्टीकै नेताहरू इन्भल्भ भएको घोटालामा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त, यो त जनताले त प्रश्न गरिरहेको छ नि त। संहिताको चाहिँ भावना विपरीत यो चाहिँ एक पछि अर्को चाहिँ काम चाहिँ भइरहेको छ। जस्तै प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ प्रदेश त के हो भन्दाखेरि यो त केन्द्रको एउटा चाहिँ प्रशासनिक यो निकाय मात्रै हो भनेर भन्नुभयो। यो त के छ भन्दाखेरि संविधानले के भनेको छ, तीन तहको चाहिँ सरकार हुन्छ भनेर भनेको छ, त्यसमा चाहिँ सङ्घीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार, यो त तीन किसिमको सरकारले चाहिँ आफ्नो चाहिँ संविधानले चाहिँ दिएको यो चाहिँ जुन भनौँ न अधिकारहरू त्यो चाहिँ लिएर चाहिँ आफ्नो चाहिँ काम गर्नुपर्नेमा अब उहाँहरूकै चिफ मिनिस्टरहरूले यो चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकारले यो चाहिँ आवश्यक कानुनहरू समयमा चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि सङ्घीयतालाई त्यो कार्यान्वयन गर्न प्रभावकारी तवरले अगाडि बढाउनलाई गाह्रो भइरहेछ भन्ने कुराबाट यसबाट के देखिन्छ त भन्दाखेरि यो चाहिँ अहिलेको चाहिँ सरकारको यो सङ्घीयताको चाहिँ भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको चाहिँ जुन संविधान छ यो संविधानको भावना र मर्म विपरीत यसले एक पछि अर्को काम गर्दै गइरहेको कारणले गर्दाखेरि जनता यो सरकारबाट बिल्कुलै यो चाहिँ के छ भन्दाखेरि असन्तोष भइरहेको कुरा मैले चाहिँ सरकारले सङ्घीयताको भावना विपरीत एक पछि अर्को काम गरिराखेको आरोप समेत नेता सिम्मले लगाएका छन्। संविधानले देशमा तीन तहको सरकारको व्यवस्था गरे पनि प्रधानमन्त्रीले सङ्घीय सरकारकै इकाइको रूपमा प्रदेश र स्थानीय तहलाई लिएको बताए। यस्तै नेता सिम्मले नेपाली काङ्ग्रेसभित्र पनि अप्रजातान्त्रिक गतिविधि बढेको बताए। पार्टीभित्र देखा परेका अप्रजातान्त्रिक गतिविधि सुधार गर्नका लागि पनि तोकिएको मितिमा नै महाधिवेशन गर्नुपर्ने उनको भनाइ छ। चार वर्षमा हुनुपर्ने महाधिवेशन एक वर्ष समय थप हुँदा पनि हुन नसक्ने स्थितिमा आएको भन्दै चिन्ता व्यक्त गरे। महाधिवेशन गर्नका लागि गर्नुपर्ने तयारी केही पनि नगरिएको उनको भनाइ छ। यस्तै प्रजातान्त्रिक पार्टीभित्र अप्रजातान्त्रिक विधिबाट गठन भएका सबै विभागहरू खारेजी गर्नुपर्ने उनको माग छ। अहिलेको चाहिँ देखा परेका प्रजातान्त्रिक पार्टीभित्र जुन अप्रजातान्त्रिक गतिविधिहरू चाहिँ जुन बढ्दै गइरहेको छ त्यसलाई करेक्सन गर्नुको लागि, त्यसलाई सुधार गर्नुको लागि 27 केन्द्रीय सदस्यहरूले चाहिँ मिलेर सौर्यबुद्धि प्रस्ताव, यो 14 महाधिवेशन निष्पक्ष स्वतन्त्र धाँधली रहित तवरले चाहिँ गराउने वातावरण तयार गर्नुको लागि यो अहिले विभिन्न जिल्लाहरूमा यो चाहिँ जुन क्रियाशील सदस्यता वितरण गर्नेमा चाहिँ जुन विधान सम्मतवरले चाहिँ नभएका कुराहरूलाई पनि हामीले चाहिँ त्यसमा चाहिँ उल्लेख गरेका छौँ। अरू पार्टीबाट प्रवेश गरेको नाममा यो चाहिँ जुन क्रियाशील सदस्यता दिएको दिने क्रम जुन छ त्यसमा पनि विधि नियम सम्मतवरले चाहिँ हुनु पर्यो,
र चाहिँ समायोजन गर्दाखेरि पनि यो चाहिँ नेपाली कांग्रेसको केन्द्र कार्य समितिले सर्वसम्मतबाट चाहिँ पारित गरेको यो निर्देशिका बमोजिम हुनु पर्यो भन्ने कुरामा हामीले चाहिँ दिएका छौँ। महाधिवेशन गराउनतिर जुन लाग्नुपर्नेमा चाहिँ जुन एउटा चाहिँ गम्भीरता देखाएर काम गराउनुको लागि खचखचाउनु पर्नेमा त्यसमा कमी भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि यो संशोधित कार्यतालिका बमोजिम पनि यो चाहिँ क्रियाशील सदस्यता वितरण समायोजन गर्ने काम यो चाहिँ त्यसको पूर्णता चाहिँ नभएको कारणले गर्दाखेरि अब फेरि चाहिँ के गर्ने भन्ने कुरामा यो गर्नु अगाडि हामीले चाहिँ भनिरहेका छौँ यो विभागको चाहिँ जहाँसम्म सवाल छ यो चार यो दुई महिनाभित्र महाधिवेशन भएको दुई महिनाभित्र यो गठन हुनुपर्ने विभागहरू चार वर्षको कार्यकाल सकिसकेपछि यो असामान्य परिस्थितिको त्यसलाई चाहिँ भनौँ न दफालाई चाहिँ टेकेर एक वर्ष थपेर त्यो पनि तिथि मिति तोकिसकेपछि यसरी चाहिँ प्रजातान्त्रिक पार्टीभित्र प्रजातान्त्रिक विधिबाट चाहिँ गठन गरेको विभागहरू चाहिँ यो चाहिँ खारिज हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो स्वरूपमा त्यो पनि हामीले चाहिँ राखेका छौँ। नेपाली जनताले गणेशमान सिंह जस्तै चरित्रवान स्वच्छ छवि भएका र राजनीतिज्ञको चाहना गरेको उल्लेख गर्दै अहिलेका नेताहरू पनि सोचिनुपर्ने बताए। 2046 जनआन्दोलनका सर्वोच्च कमान्डर सिंह विक्रम सम्बत 72 कार्तिक 24 गते काठमाडौँको क्षेत्र पार्टीमा जन्मिएका थिए। नेता सिम्मको 2054 असोज 2 गते निधन भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मिएका सिम्मले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाएका थिए। 2046 सालको आन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह उनले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना समेत प्रस्तुत गरेका थिए।